नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद अवरोधका बीचमा संसद बैठकबाट विश्वासको मत लिनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक संसदमा विश्वासको मत लिनु भएको हो, तर पहिलो पटक संसदमा विश्वासको मत लिँदै गर्दा यो कार्यकालमा जुन प्रकारको उत्साह प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा देखिन्थ्यो, अहिले विश्वासको मत लिँदै गर्दा उहाँ आक्रोशित रूपमा संसदमा प्रस्तुत हुनु परेको थियो। पहिलोपटक संसदमा उहाँले विश्वासको मत लिँदै गर्दा त्यति बेलाको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको थियो। तर आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिँदै गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले चर्को नाराबाजी गर्यो र रोस्टम घेराउ गर्न गयो। प्रमुख प्रतिपक्षी दलले रोस्टम घेराउ गरिरहँदा सभामुख देवराज घिमिरेले संसदको बैठक अगाडि बढाइरहनुभयो र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने जुन प्रक्रिया हो त्यो प्रक्रिया उहाँले रोक्नु भएन। यसपछि नेपाली काङ्ग्रेसले सभामुख कुनै पार्टीको कार्यकर्ताको रूपमा प्रस्तुत भएको भनेर आरोप लगाएको छ र सभामुखको त्यो निष्पक्षतामाथि उसले गम्भीर प्रश्न उठाएको छ। आज संसदमा जे भयो यसले के सङ्केत गर्छ? अब हामी आजको यो संवादमा विशेष गरी पछिल्लो विकसित राजनैतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्देल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ हजुर, धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? ठिक छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अवरोधका बिचमा, संसद बैठक अवरोधका बिचमा विश्वासको मत लिनुभयो। नेपाली काङ्ग्रेस जसले उहाँलाई पहिलोपटक यो संसदको कार्यकालमा पहिलोपटक विश्वासको मत दिएको थियो, आज चर्को विरोध गर्यो। यसलाई चाहिँ कतिपयले राजनीतिक रूपमा प्रश्न उठाउन मिल्ने विषय भनेर भनेका छन्, कतिपयले यो संवैधानिक प्रश्न उठाउने विषय पनि हो भनेर भनेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ? मैले चाहिँ यो विषयलाई त्यति सहज रूपमा चाहिँ पक्कै पनि लिँदैन। किन भन्दाखेरि नेपालको संसदीय इतिहासमा, हामीले अन्यतिरको छोडिदिउँ, नेपालको संसदीय इतिहासमा कुनै पनि प्रधानमन्त्रीले विश्वासको मत लिँदाखेरि विपक्षीहरू नारा जुलुस गरेर संसदलाई अवरोध गरिरहेको चाहिँ सन्दर्भमा लिनु भनेको चाहिँ पक्कै पनि हाम्रो संसदीय चाहिँ जुन लोकतन्त्र हो, जुन त्यसको मेच्योरिटी हो, त्यो कुराहरू चाहिँ देखिएन। यसले जुन संसदीय अभ्यास हो त्यो अभ्यासलाई थप कमजोर बनाउँदै अगाडि लिएर जान खोजेको चाहिँ पक्कै पनि देखिन्छ। समस्याहरू कहाँनेरि छन् त्यसलाई चाहिँ हामी लोकतान्त्रिक विधि प्रक्रियाबाट नै समाधान गर्न सक्छौँ। यहाँनिर चाहिँ सत्ता पक्ष र विपक्षमा चाहिँ म यही हो भनेर दोष दिँदिनँ, तर त्रुटि त्यहाँनिर भएको छ जसको कारणले गर्दाखेरि चाहिँ संसद अवरुद्ध नै छ तर प्रधानमन्त्री सरकारले आफ्नो विश्वासको मत लिने काम चाहिँ भइरहेको छ। भनेपछि यहाँनिर के देखिन्छ भन्दाखेरि जुन सत्ता पक्ष विपक्ष हो तिनीहरूको बिचमा चाहिँ तीव्र ध्रुवीकरण र एउटा द्वन्द्वात्मक स्थिति चाहिँ त्यसले लिएर आएको छ, जुन हाम्रा लागि चाहिँ त्यति हितकर विषय चाहिँ पक्कै पनि होइन। प्रधानमन्त्री दाहालले संसदको रोस्टमबाट नेपाली काङ्ग्रेसका सांसदहरूलाई औँला ठडाउँदै उहाँले भन्नुभयो कि नेपालको संसदीय इतिहासमा आजको दिन यो कलङ्कको दिन हो, यसको मूल्य नेपाली काङ्ग्रेसले ठुलो चुकाउनुपर्छ भनेर उहाँले भन्नुभयो। आज उहाँको त्यो भनाइ सुनिरहँदा र नेपाली काङ्ग्रेसले जे जसरी उसले संसद बैठक अवरोध गर्यो प्रधानमन्त्रीले विश्वासको मत लिने दिन, नेपाली काङ्ग्रेस चाहिँ अलोकतान्त्रिक तवरले प्रस्तुत भएको या नेपाली काङ्ग्रेसले आरोप लगाएको छ नेपाली काङ्ग्रेसका केही नेताहरूले कि सभामुख प्रधानमन्त्री सत्तारूढ दलहरू चाहिँ अधिनायकवादी तवरले अगाडि प्रस्तुत भए, उनीहरूमा लोकतान्त्रिक चरित्र देखिएन भनेर उसले आरोप लगाएको छ। वास्तवमा नि त्यो आजको संसद बैठकलाई हेर्दाखेरि को चाहिँ अलोकतान्त्रिक, को चाहिँ अधिनायकवादी या के कसरी बुझ्ने? पहिलो कुरा चाहिँ त हामीले कसैलाई चाहिँ लोकतान्त्रिक र अलोकतान्त्रिक भनेर चाहिँ लाइसेन्स दिने काम चाहिँ पक्कै पनि होइन। तर व्यवहारले के देखाउँछ भन्दाखेरि चाहिँ नेपालको लोकतान्त्रिक चाहिँ इतिहासमा नेपाली काङ्ग्रेसलाई चाहिँ अलोकतान्त्रिक भनेर चाहिँ भन्दै गर्दाखेरिमा चाहिँ धेरै कुराको पुष्टि गर्नुपर्ने देखिन्छ। तर कम्युनिस्टहरूलाई अलोकतान्त्रिक भन्दै गर्दाखेरिमा चाहिँ त्यति धेरै पुष्टि गर्नुपर्ने स्थिति छैन। किन भन्दाखेरि हामीले विगतको अभ्यासलाई हेऱ्यौँ भने पनि सत्ता प्राप्ति गरिसकेपछि जुन खालको चाहिँ एक खा
एक हिसाबले नै एकाधिकार जमाउने जुन एउटा प्रवृत्तिहरू देखियो त्यो प्रवृत्तिबाट प्रवृत्तिगत रूपमा हेर्दै गर्दाखेरि चाहिँ मोडरेटली नेपाली काङ्ग्रेसभन्दा कम्युनिस्टहरू बढी नै चाहिँ अधिनायकवादतर्फ चाहिँ जान सक्ने र चाहिँ होल सोल राज्य सत्तालाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ आफ्नो चाहिँ प्रभाव पार्ने जुन गतिविधिहरू चाहिँ देखिएको छ त्यो गतिविधिहरूबाट चाहिँ पक्कै पनि हामीले काङ्ग्रेसको तुलनामा कम्युनिस्टहरू लोकतन्त्रवादी हुन् भनेर भन्न सक्ने स्थिति र आधारहरू देखिँदैनौँ। अब बाँकी रह्यो नेपाली काङ्ग्रेसले चाहिँ यो जुन कुरा गरिरहेको छ यसभन्दा अगाडिको संवादमा पनि हामीले भनिसक्यौँ यो लोकतान्त्रिक आचरण संसदीय अभ्यासको आचरण चाहिँ विरुद्ध हो भनेर हामीले नेपाली काङ्ग्रेसलाई पनि भनेका छौँ। जस्तो आज प्रधानमन्त्रीलाई विश्वासको मत लिनका लागि चाहिँ उसले बाटो छेक्न हुँदैन थियो या होइन यसभन्दा अगाडि गृहमन्त्री रवि लामी छानेका प्रति ऊ आक्रामक रूपमा प्रस्तुत भएको थियो। गृहमन्त्री रवि लामी छानेलाई संसदको रोस्टममा जानबाट उसले पटक पटक रोकेको थियो तर पछि उसले सहमति जनायो र प्रधानमन्त्रीले विश्वासको मत लिन्छु म भनेर भन्दा नेपाली काङ्ग्रेसले सहज रूपमा विश्वासको मत लिनका लागि उहाँलाई छोडिदिनु पर्थ्यो दिनु पर्थ्यो या नेपाली काङ्ग्रेसले अवरोध गर्न पाउने उसको अधिकार हो? होइन, अवरोध गर्न पाउँछ तर अवरोध गर्दै गर्दाखेरि त्यसमा चाहिँ तर्कहरू पनि हुनुपर्छ। तर्क प्रस्तुत गर्न चाहिँ नेपाली काङ्ग्रेसले यथेष्ट मात्रामा नसकेको हो। जस्तो तर्क भन्ने बित्तिकै ठिक छ गृहमन्त्रीलाई चाहिँ बोल्न दिनको लागि काङ्ग्रेस सहमतको बोल्न दियो होइन भनेपछि त्यहाँसम्म ठिक छ। त्यसपछि गएर अब अहिले चाहिँ यो विश्वासको मतदेखि लिएर यिनीहरूमा चाहिँ काङ्ग्रेसभन्दा बढी जिम्मेवार चाहिँ सरकार हुनुपर्ने हो नि त संसद चलाउनको लागि। के हो त विपक्षीको असन्तुष्टि? विपक्षीको असन्तुष्टिलाई सम्बोधन गर्ने भनेको चाहिँ सत्तापक्षले हो। सत्तापक्ष त्यहाँनिर चाहिँ जिम्मेवार चाहिँ देखिएको छैन। त्यसले गर्दाखेरि म त के भन्छु भन्दाखेरि अहिले सत्तापक्ष र प्रतिपक्ष दुइटै चाहिँ असंसदीय कार्य गरेको हो र त्यसमा पनि दोषी चाहिँ सत्तापक्ष नै हुन्छ जहिले पनि, किनभने प्रतिपक्षले संसदलाई चाहिँ आफ्नो चाहिँ एजेन्डाहरूमा चाहिँ लिएर आउन प्रयत्न गर्छ। त्यसलाई चाहिँ विभिन्न तरिकाहरू पनि हुन सक्छन् तर यो तरिका नगरिदिएको भए राम्रो हुन्थ्यो भन्ने मात्रै हो। तर त्यो बल प्रयोग गर्छ तर बल प्रयोग गर्दै गर्दाखेरिमा चाहिँ सत्तापक्षले चाहिँ एउटा संवादको चाहिँ प्रक्रियामा चाहिँ लिएर आउनुपर्ने थियो। आज के देखियो भन्दाखेरि गृहमन्त्रीजीले हिजो बोल्न पाउनुभयो, ठिक छ गृहमन्त्रीजीले बोल्नुपर्छ। उहाँ गृहमन्त्री यो देशको गृहमन्त्री हो, एउटा जिम्मेवार व्यक्ति हो। त्यो जिम्मेवार चाहिँ पदमा भएको जिम्मेवार व्यक्तिले चाहिँ जुन खालको चाहिँ उहाँले मन्तव्यहरू त्यहाँ दिनुभयो त्यो मन्तव्यहरू चाहिँ त्यति जिम्मेवार चाहिँ देखिएनन्। किन भन्दाखेरि उहाँ एउटा मिडियाकर्मी जस्तो चाहिँ संसदमा चाहिँ प्रस्तुत हुनुभयो। उहाँ त संसदमा ट्रायल गरिएको व्यक्ति हो, उहाँ कुनै मिडिया ट्रायलमा गइरहनु भएको थिएन। त्यसले उहाँले प्रतिपक्षलाई चाहिँ आरोप प्रत्यारोप गर्नुभन्दा म आजसाथ चाहिँ गृहमन्त्रीले चाहिँ यो गरेँ र हिजोको मेरो विगत चाहिँ यस्तो हो भनेर चाहिँ उहाँले प्रष्ट रूपमा चाहिँ आम नेपाली नागरिकमा चाहिँ राख्नुपर्ने थियो। उहाँले धेरै कुराहरू हाइड गरेर चाहिँ प्रतिपक्षतिर चाहिँ लक्षित भएको मात्रै चाहिँ जुन कुराहरू देखियो। यसरी चाहिँ शासन व्यवस्था चाहिँ चल्दैन। यो गृहमन्त्रीको कदमले चाहिँ नि गृहमन्त्रीको अभिव्यक्तिले गृहमन्त्रीलाई उहाँको पार्टीलाई फाइदा पुर्याइरहेको छ या नेपालको राजनीतिमा वैकल्पिक राजनैतिक दलका रूपमा स्थापित हुँदै गइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँका अभिव्यक्तिले उहाँमाथि लागेका आरोपले छानबिन समितिमा भइरहेका आलटाल र ढिलाइले हानि चाहिँ पुर्याइरहेको छ? तात्कालिक रूपमा चाहिँ केही समय सत्ता सहेर होला त्यो फाइदा होला तर दीर्घकालीन रूपमा चाहिँ यसले उहाँलाई चाहिँ क्षति पुर्याइरहेको छ। किन भन्दाखेरि उहाँहरूको जन्म नै के हो त भन्दाखेरि चाहिँ परम्परागत र पुराना राजनीतिक दलहरूले चाहिँ सुशासन दिन सकेनन्, हामी सुशासन दिन्छौँ, एन्टी करप्सनमा हामी काम गर्छौँ भनेर उहाँहरू जसरी आउनुभएको थियो आज ती सम्पूर्ण मुद्दाहरूलाई चाहिँ लथालिङ्ग छोडेर चाहिँ एउटा चाहिँ सत्ताका लागि मात्रै चाहिँ लड्ने खालको चाहिँ जुन प्रवृत्ति देखिएको त्यसमाथि सत्ता गठबन्धनसँग चाहिँ जुन यो विचारै नमिल्नेहरूसँग बसेर तपाईँको चाहिँ त्यो सत्ताका लागि चाहिँ जुन सङ्घर्षहरू गरिरहनु भएको छ त्यसले चाहिँ पक्कै पनि दीर्घकालीन रूपमा असर पर्छ। यहाँलाई म एउटा उदाहरण दिन्छु। सन् 2011 भारतमा चाहिँ अन्ना हजारेले चाहिँ एउटा एन्टी करप्सनको मुभमेन्ट लिएर आए, त्यसैबाट चाहिँ त्यही आन्दोलनबाट चाहिँ अरविन्द केजरीवाल भन्ने चाहिँ एन्टी करप्सनको मुभमेन्टबाट अर्थात् चाहिँ भ्रष्टाचार विरोधी अभियानको रूपमा चाहिँ राजनीतिक दल नै स्थापना गरे, चुनाव लडे, दिल्लीको दुई पटक चाहिँ मुख्यमन्त्री भए। तर आज उनी
त्यहाँसम्म आइसक्दै गर्दाखेरि चाहिँ दर्जनौ 40 भन्दा बेसी चाहिँ उनीहरूले चाहिँ मुद्दा खेप्नु परेको छ, जुन भ्रष्टाचारका मुद्दा छन्। भनेपछि चाहिँ जुन चाहिँ विरुद्धमा चाहिँ जन्मिएको पार्टी 8-10 वर्षमा चाहिँ त्यो एउटा कलङ्कित हुँदै गर्दाखेरिमा चाहिँ नेपालमा पनि चाहिँ अब के कुरा हामी अनुमान गर्न सक्छौँ, जुन एन्टी करप्सन विरुद्धमा चाहिँ जन्मिएको पार्टीहरू हुन् तिनीहरूको नेतृत्वलाई चाहिँ करप्सनको चाहिँ चार्जर लगाइरहेको छ भने त्यसबाट निष्कलङ्कित रूपमा चाहिँ बाहिर निस्कनलाई छानबिन समिति काङ्ग्रेसले भनेको छ भने चाहिँ बनाइदिने नि होइन। छानबिन समिति चाहिँ तपाईँको चाहिँ संसदीय छानबिन समिति होइन, तपाईँको चाहिँ त्योभन्दा नि अझ उच्च स्तरीय चाहिँ एउटा चाहिँ नागरिक चाहिँ छानबिन समिति बनाइदियो भयो नि त, जसले निष्पक्ष चाहिँ रूपमा चाहिँ छानबिन गर्छ र चाहिँ त्यो प्रतिवेदनका आधारमा उनी दोषी हुनु नि, दोषी निष्कलङ्क हुने उनी पनि छाती फुलाएर हिँड्न पाउनु भयो नि त, मलाई चाहिँ अनावश्यक रूपमा चार्ज लागेको छ भनेर। त्यस कारण चाहिँ जुन चाहिँ गृहमन्त्रीजीले छानबिन समितिमा अनकान गर्ने र त्यसमाथि पनि चाहिँ तपाईँको चाहिँ सत्ता पक्षका चाहिँ नेताहरूबाट चाहिँ जसरी छाकछोप गरिएको छ त्यसले समथिङ इज रङ, केही न केही त्यहाँनिर चाहिँ त्रुटि भएको छ भन्ने कुराहरू प्रशस्त मात्रामा चाहिँ आशंका गर्न सकिन्छ। र काङ्ग्रेसले पनि सुरुमा गृहमन्त्रीमाथि चाहिँ आक्रमण गर्यो र कन्टिन्यू गरिरहेको पनि छ, भनेपछि काङ्ग्रेसको लक्ष्य चाहिँ गृहमन्त्रीलाई चाहिँ ताकेर प्रहार अन्यत्र कहीँ गर्न खोजेको कि अर्को सत्ताधारी दललाई चाहिँ प्रहार गर्न खोजेको कि भन्ने खालको प्रशस्त चाहिँ हिजोसम्मका चाहिँ संसदीय जुन गतिविधिहरू भए सत्ता पक्ष नै चाहिँ प्रतिपक्षको चाहिँ विरुद्धमा चाहिँ जुन खनिनी खालको चाहिँ स्थितिहरू आयो, मुठभेडको चाहिँ स्थितिमा चाहिँ संसद पुग्यो, यसले चाहिँ पक्कै पनि चाहिँ धेरै नै ठुलो चाहिँ उथलपुथल हुने चाहिँ एउटा सम्भावना चाहिँ यसले इङ्गित गरिरहेको छ। जस्तो पछिल्ला दिनहरूलाई हेर्ने हो भनेदेखि संसदका बैठकहरूलाई बिचको एउटा बैठक गृहमन्त्री रविलामी छानेले संसदको रोस्टमबाट जवाफ दिएको जुन बैठक हो त्योभन्दा अघिल्लो र पछिल्लो यो आजको जो प्रधानमन्त्रीले विश्वासको मत लिएको यो बैठकलाई हेर्ने हो भनेदेखि दुईवटा बैठकमा एकदमै त्यो चर्को नाराबाजी प्रधानमन्त्री दाहालले विश्वासको मत लिँदै गर्दा भयो भने त्यसभन्दा अगाडि झन्डै सत्तापक्ष र प्रतिपक्षका सांसदहरू हात हालको स्थितिमा देखिए, कतिपयले त ताइवानको संसदको जस्तै दृश्य पो देखिने हो कि सांसदहरू नै मुक्का हानाहानमा उत्रिने हुन् कि भनेर त्यो पनि आशंका त्यस्तो प्रकारको डर पनि व्यक्त गरिरहेका थिए। यसलाई हेर्दै गर्दा चाहिँ नि अब देशको राजनीति कतातिर जाँदैछ, के हुँदैछ, यो अहिले सत्तारूढ दलहरू जसरी एक ढिक्का देखिएका छन् नि होइन, विपक्षीलाई पेलेर अगाडि बढ्नका लागि जसरी एक ढिक्का देखिएका छन्, यो एक ढिक्का कहिलेसम्म रहिरहन्छ होला, या यो 5 वर्ष 5 वर्ष भनेर भनिन्छ, यो संसदको कार्यकालभरि नै यो एक ढिक्का भइरहन्छ। पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भन्दाखेरि नेपालको चाहिँ जुन राजनीति छ त्यो नेपालको राजनीतिक सम्पूर्ण रूपमा चाहिँ आन्तरिक मामला होइन हो। केपी ओलीले चाहिँ के भन्नु भन्दाखेरि यसले बनाइदिएको उसले बनाइदिएको नहुनु न हामीले बनाएको हो भनेर भनौँ न भनेर चाहिँ जुन उहाँले आह्वान गर्नुभएको थियो त्यसबाट स्पष्टै के देखिन्छ भन्दाखेरि चाहिँ विगत केही समयदेखि हप्ता दुई हप्तादेखि चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा चाहिँ सरकार बन्ने भनेर चाहिँ जुन एउटा चर्चा परिचर्चा भइरहेको र नेपाली काङ्ग्रेस र एमालेका बिचमा चाहिँ एक हिसाबले भनौँ शीर्ष नेतृत्वदेखि र दोस्रो तहका नेतृत्व बिचमा चाहिँ जुन संवादहरू भइरहेको थियो त्यो संवादलाई चाहिँ यस्तो परिस्थितिमा पुर्यायो कि मुठभेडको चाहिँ स्थितिमा चाहिँ त्यो च्याप्टर नै क्लोज भयो होइन। मुठभेडको स्थितिमा पुर्याउँदै गर्दाखेरिमा चाहिँ सायद त्यो कसैले चाहेको थियो र फेरि कसैले त्यसलाई चाहिँ भत्काउने काम गर्यो एउटा चाहिँ प्रष्ट रूपमा त्यहाँनिर देखिन्छ। भनेपछि यो सत्ता चाहिँ जुन समीकरण चाहिँ जुन बन्यो सत्ता गठबन्धन जुन पछिल्लो पुष्पमल दाहाल प्रचण्डजीको नेतृत्वमा चाहिँ जुन एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी सहितको बन्यो सायद यसको ग्लु चाहिँ पक्कै पनि चाहिँ हामीभित्र छ जस्तो चाहिँ लाग्दैन। त्यो ग्लु अन्यत्र त कहीँ छ होइन, त्यो ग्लुले चाहिँ टाँस दिइरहेको छ र धेरैले धेरै किसिमले त्यसको व्याख्या र विश्लेषण गरिरहेछन्। कसैले भन्छन् यो इन्डो पश्चिम आएको भनेर भन्छ, कसैले चाहिँ छिमेकीहरू मिलेर चाहिँ यो बनाएको भन्छ, कसैले भन्छ होइन सेकुलरिज्म धरापमा पर्न गइरहेको थियो त्यसलाई जोगाउनको लागि कम्तीमा पनि पुष्पकमल दाहाल नेतृत्वमा चाहिँ कम्युनिस्टहरूलाई र चाहिँ जो र स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो जुन सेकुलरिस्ट पार्टी हो यसलाई जोड्दै गर्दाखेरि सेकुलरिज्मको मुद्दालाई चाहिँ क्रमिक रूपमा अगाडि लिएर जानु परि सकिन्छ
भन्ने हिसाबले चाहिँ पश्चिमाहरूले यो आरोप प्रत्यारोप धेरै तिरहरछ तर अब के हो भन्दाखेरि अब यो राज्य व्यवस्था यो लोकतान्त्रिक विधि प्रक्रिया र यो चाहिँ निम्न स्तरको चाहिँ जुन अभ्यास भइरहेको छ अब यो धेरै दिन टिक्न सक्दैन कि भन्ने खालको सङ्केत चाहिँ यसले दिइरहेको छ र यसलाई अब निर्णायक रूपमा कहिले चाहिँ प्रभाव पार्छ त भन्दाखेरि अब हाम्रो निकट भविष्यमै भनौँ न 15 गते त हामीले बजेट ल्याउनै पर्नेछ बजेटसम्म जाँदै गर्दाखेरिमा चाहिँ यो कस्तो स्थितिमा जान्छ प्रतिपक्षको चाहिँ उसलाई हेर्दाखेरि बजेट पनि उसलाई त्यति सरोकारको विषय रहेन नीति तथा कार्यक्रमलाई पनि उसले त्यति सरोकारको विषय सत्तापक्षले चाहिँ सबै पेलेर जान्छु भन्ने खालको चाहिँ जुन स्थिति देखाइरहेको छ यसले गर्दाखेरि मलाई लाग्छ जुन 4 को इन्डियाको चुनावपछि चाहिँ नेपालमा इन्डिया सशक्त रूपमा चाहिँ प्रस्तुत हुने र चाहिँ त्यो अवस्थामा चाहिँ यी गठबन्धनहरू फेरबदल हुने सम्भावना पक्कै पनि छन् र गठबन्धन मात्रै नभएर चाहिँ सायद यो जुन प्रणाली छ त प्रणालीमाथि नै चाहिँ कुनै न कुनै किसिमको चाहिँ धावा बोल्ने कि भन्ने चाहिँ अवस्थाहरूको पनि अहिले संसदमा जे भइराखेको छ यसले अहिलेको व्यवस्थालाई नै त्यो चुनौती दिइराखेको छ एक्ज्याक्टली जसरी अहिलेको व्यवस्था पक्षधरहरू नै एक आपसमा मारमुङ्ग्री गरिरहेका छन् एकले अर्कामाथि चर्को आरोप लगाइरहेका छन् यो आरोप पोल खोलाखोल हुँदै जाँदाखेरि यो गणतन्त्र अहिलेको जुन सङ्घीयता धर्मनिरपेक्षता समग्रतामा भन्यो भने अहिलेको व्यवस्था नै धरापमा पर्न सक्छ त्यस्तो हो अनि एक्ज्याक्टली यो किनभने यो परिणाम नदिने खालको व्यवस्थालाई त हामीले बोकिरहेका छौँ एउटा यथार्थ हो तर यसलाई सुधार गर्नुभन्दा यसैलाई चाहिँ अझ बदनाम गराउनेतिर जाँदै गर्दाखेरिमा त यो त लामो समय जान सक्दैन नि त त्यो त निश्चितै हो त्यसले गर्दाखेरि यो जुन प्रणाली छ यो जुन व्यवस्था छ यो व्यवस्था छ साँच्चै भन्ने छिमेकीमा अतिरिक्त छँदै छैन किनभने छिमेकीहरूले चाहिँ यसबारेमा बार बार चाहिँ आपत्ति पनि जनाइरहेका छन् भनेपछि यो कुन टेकोबाट चाहिँ दिएको हो र त्यो टेकोले चाहिँ थेगुन्जेल चाहिँ यो व्यवस्था थिग्ने अवस्था हो भने यहाँका पात्रताका हिसाबले हेर्दाखेरि चाहिँ जुन यो व्यवस्थालाई चाहिँ जोगाउनुपर्छ भन्ने पक्षधरहरू र आज आम्ने सामने चाहिँ जसरी संसदमा भिडेर आएका छन् यो त आम नेपाली नागरिकले मूल्याङ्कन गरिरहेको छ नि यही हो चाहिँ नेपालको चाहिँ उच्च स्तरको चाहिँ संसदीय चाहिँ गणतन्त्र अर्थात् चाहिँ लोकतान्त्रिक गणतन्त्र भनेको यही हो यस्तै खालको अभ्यास हो भने नागरिकले प्रश्न उठाइरहेको छ त्यसबाट चाहिँ नागरिकबाट चाहिँ टाढा रहेर नागरिकको प्रतिनिधित्वको चाहिँ जुन थलो एउटा चाहिँ द्वन्दात्मक स्थितिमा चाहिँ परिणत हुन्छ नि यसले पक्कै पनि चाहिँ व्यवस्थालाई नै हानि हो त्यसकारण चाहिँ एउटा व्यवस्थालाई हान्ने स्थिति अर्को के हो भन्दाखेरि यो जुन चाहिँ शीर्ष नेतृत्व हो आजको राजनीतिको त्यो शीर्ष नेतृत्वको चाहिँ बजुद सकिने लागेको उनीहरूले आफ्नो औचित्य चाहिँ पुष्टि गर्न चाहिँ अब सकिरहेको अवस्था चाहिँ छैन किन भन्दाखेरि चाहिँ एक त व्यवस्था यति चाहिँ घृणित रूपमा चाहिँ प्रस्तुत हुन थाल्यो अर्को चाहिँ शीर्ष नेतृत्वकै एक आपसमा यसको चाहिँ मुद्दा यो यसको मुद्दा यो यसको चाहिँ भ्रष्टाचारको केस यहाँनिर छ यसको भ्रष्टाचारको केस यहाँनिर छ कसैले चाहिँ घुटानी शरणार्थीमा चाहिँ यसले भ्रष्टाचार गर्यो भन्छ कसैले गिरिबन्धु टी स्टेटमा बनाएको छ अब यहाँसम्म चाहिँ पुगिसक्यो कि चाहिँ यो नेतृत्वले चाहिँ सम्मानित सर्वोच्च अदालतले गरेको निर्णयप्रति पनि न्यायाधीशप्रति चाहिँ टिप्पणी गर्ने स्थितिमा पुग्यो भनेपछि चाहिँ अब यो व्यवस्थालाई नै चाहिँ धेरै नै ठुलो चाहिँ क्षति पुर्याउनेतिर चाहिँ शीर्ष नेतृत्व गइरहेको र शीर्ष नेतृत्वले चाहिँ व्यवस्थालाई थ्याक्न नसकेको चाहिँ पक्कै पनि हो त्यसले गर्दाखेरि यी खालका चाहिँ द्वन्दात्मक स्थितिहरू चाहिँ निर्माण भएका हुन् तर एउटा सुखद पक्ष चाहिँ यो देशको के छ भन्दाखेरि जति नै झगडा गरे पनि हिजो चाहिँ टाउको चाहिँ मोल तोक्ने र त्यसपछि गएर चाहिँ एक आपसमा काटामार गरेकाहरू पनि कुनै एउटा बिन्दुमा चाहिँ आएर मिल्न सक्ने चाहिँ नेपाली राजनीतिको चाहिँ सामर्थ्य भएको कारणले सायद यो द्वन्द्वात्मक स्थितिलाई चाहिँ संवादबाट पनि मिलाउने प्रक्रियातिर पनि जान सक्ने त्यति नै सम्भावना छ किनभने आफ्नो राजनीतिक बजुत र आफ्नो राजनीति नै सङ्कटमा आइलाग्ने भयो भने शीर्ष नेतृत्व कुनै न कुनै रूपमा एउटा कालकोठरीमा बसेर एउटा सम्झौता गर्न चाहिँ सक्छ भन्ने चाहिँ लाग्छ प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत लिँदै गर्दाखेरि उहाँले नेपाली काङ्ग्रेसलाई चुनौती दिनुभयो चेतावनी दिनुभयो उहाँले के भन्नुभयो भने नेपाली काङ्ग्रेसले आज जे गर्यो यसको ठुलो मूल्य चुकाउनुपर्छ भनेर उहाँले भन्नुभयो तपाईँलाई के लाग्छ कि नेपाली काङ्ग्रेसले कस्तो प्रकारको मूल्य चुकाउनु पर्ला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यो एकदमै सुविचारित ढङ्गले त्यो शब्द प्रयोग गर्नुभएको होला या संसदको रोस्टममा उक्लिँदै गर्दाखेरि अगाडि विपक्षी दलहरूको जुन चर्को नाराबाजी उहाँले देख्नुभयो त्यसबाट तत्कालको आवेगको बोली चाहिँ उहाँले त्यो त्यहाँ बोल्नु भएको होला तपाईँलाई के लाग्छ मलाई लाग्दैन उहाँको त्यो आवेगको बोली मात्रै हो भनेर पहिलो कुरा हामीले यो बुझ्नुपर्ने हुन्छ
जुन परिस्थितिमा सत्ता गठबन्धन भत्केर नयाँ सत्ता गठबन्धन बन्यो त्यो सत्ता गठबन्धन बन्दै गर्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेसले त्यति बेला नै चाहिँ सोच्नुपर्ने स्थिति थियो कि यो सत्ता गठबन्धन कुनै न कुनै ग्लुका कारणले गर्दाखेरि होइन कुनै पनि ग्लु स्टिकका कारणले गर्दाखेरि चाहिँ भइरहेको छ र विश्वमा चाहिँ जसरी चाहिँ यो उदारवादी लोकतन्त्र चाहिँ जसरी धरापमा पर्दै गइरहेको छ र नेपालमा एकमात्र उदारवादी लोकतन्त्रमा विश्वास गर्ने नेपाली काङ्ग्रेस पार्टी विश्वमा आएको जुन फेरबदल छ त्यो विश्वमा आएको चाहिँ फेरबदलको कारणले गर्दाखेरि चाहिँ यहाँ पनि कतै सङ्कटमा पर्ने त होइन भन्ने खालको चाहिँ स्थितिको इङ्गित चाहिँ प्रधानमन्त्रीको बोलीबाट चाहिँ आउँछ किन भन्दाखेरि तपाईँले चाहिँ विश्वभरको चाहिँ उदारवादी लोकतन्त्रहरूको तपाईँले भारतलाई हटाइदिनु भयो भने जम्मा 14% मात्रै बाँकी रहन्छ विश्वमा भर चाहिँ उदारवादी लोकतन्त्रको पक्षधर हो नेपालमा नेपाली काङ्ग्रेस मात्रै उदारवादी लोकतन्त्रको पक्षधर हो तर हाम्रो संविधान उदारवादी लोकतन्त्र भन्दा पनि चाहिँ अलि फरक किसिमको छ होइन यसलाई मौलिक भनिन्छ म मौलिक भन्दिनँ यो के हो भन्दाखेरि चाहिँ न त संसदीय नै हो न त यो गणतन्त्र नै हो न त यो चाहिँ समावेशी नै हो यो बडा विचित्र खालको छ क्या त्यो भएको कारणले गर्दाखेरि उदारवादी लोकतन्त्र विश्वबाट नै चाहिँ अब सिद्धिँदै गरेको अवस्थामा चाहिँ तिमीहरू चाहिँ नेपालमा पनि उदारवादी लोकतन्त्र चाहिँ सकिने र वैकल्पिक विश्व व्यवस्थामा चाहिँ हामीले कुनै आड भरोसा चाहिँ प्राप्त गरेका छौँ र त्यो अनुसार नै चाहिँ हामी अगाडि जान सक्ने चाहिँ स्थिति छ है भनेर एक खालको म्यासेज पनि पक्कै पनि दिनु भनेको संसदीय व्यवस्थामाथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदकै रोस्टममा उभिएर दिएको चुनौती भन्न खोज्नु भएको एक्ज्याक्टली उहाँले चाहिँ म त यतिसम्म भन्छु कि चाहिँ संसदीय व्यवस्थालाई चाहिँ हामीले 12-14 वर्ष पहिला पनि अनुभव गऱ्यौँ यो 62-63 भन्दा अगाडि त्यति बेला चाहिँ जुन चाहिँ एउटा बदनाम भयो भनेर भन्थ्यौँ हामीले संसदीय व्यवस्था पुष्पकमल दाहाल प्रचण्डजी आइसकेपछि त्यो संसदीय व्यवस्था चाहिँ यति कुरूप भएर गयो कि अब वास्तवमा चाहिँ नेपालमा संसदीय व्यवस्थाको त्यति औचित्य छैन भन्ने खालको चाहिँ अभिव्यक्ति उहाँबाट चाहिँ आएको हो तर यसलाई प्रयोग चाहिँ सत्ताका लागि गर्ने तर यसबाट चाहिँ संसदीय लोकतान्त्रिक चाहिँ विधि प्रक्रिया र आचरणलाई चाहिँ पाला नगर्ने खालको चाहिँ जुन अभिव्यक्ति हो त्यो वास्तवमा चाहिँ बडा खतरनाक अभिव्यक्ति हो प्रधानमन्त्रीजीको किनभने संसदमा विपक्षीलाई त्यसरी ललकारिँदैन किन एउटा डेमोक्रेटिक लिडर हुन्थ्यो भने उसले विपक्षीलाई कुनै न कुनै रूपमा संवादमा लिएर आएर संवाद मार्फत नै लोकतान्त्रिक वृद्धि प्रक्रिया मार्फत नै चाहिँ यस्ता समस्याहरूलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरा एउटा लोकतान्त्रिक नेतालाई विश्वास हुन्छ तर एउटा कम्युनिस्ट नेतालाई विश्वास हुँदैन कम्युनिस्ट नेतालाई तिमीहरूलाई देखाइदिन्छु भन्ने चाहिँ हुन्छ उहाँले चाहिँ देखाइदिन्छु भन्ने खालको चेतावनी चाहिँ दिनुभएको अब त्यो देखाइदिन्छु उहाँलाई जुन चेतावनी छ नि त्यो चेतावनी एकजना कम्युनिस्ट दलको तर्फबाट भनौँ न जो प्रधानमन्त्री बन्नुभएका पुष्पकमल दाहाल प्रचण्डले दिइरहँदा गृहमन्त्री रोबी लामिछाने जो लोकतान्त्रिक दल हो हाम्रो भनेर उहाँले भनिराख्नु भएको छ लोकतान्त्रिक दलको नेताले दिइरहेको साथलाई चाहिँ कुन रूपमा लिन सकिन्छ त यदि यहाँले भने जस्तै यो व्यवस्थालाई नै यो संसदीय व्यवस्थालाई नै कम्युनिस्टहरूले चाहिँ एक प्रकारको त्यो प्रहार एउटा निशाना बनाइरहेका हुन् भने वैकल्पिक र लोकतान्त्रिक भनिएको दल र त्यो पार्टीका नेताले अर्को लोकतान्त्रिक दललाई नै दिइरहेको चुनौती र कम्युनिस्ट दलहरूसँगको जुन खालको मिलन भनौँ न यो मिलनलाई चाहिँ कुन रूपमा हेर्न सकिन्छ कतिपयले मैले रोकेँ कतिपयले भनिरहेछन् कि जस्तो लोकतान्त्रिक दल भनेर राजोपाले भनिरहेको छ यो चाहिँ कम्युनिस्टले उसलाई उचालिराखेका छन् उचाल्ने र पछार्ने काम हुन्छ यो चाहिँ राजोपाले बुझेको छैन गृहमन्त्री रवि लामिछानेले बुझ्नु भएको छैन अहिले गृहमन्त्रीको कुर्सीमा हुनुहुन्छ न्यानो भएको छ आनन्द भएको छ त्यो पावर भन्ने चिज भनेर यसरी पनि भनिरहेका छन् तपाईँलाई के लाग्छ यो चाहिँ पहिलो कुरा त राजोपालाई चाहिँ लोकतान्त्रिक दल भनेर भन्नुभन्दा पनि चाहिँ त्यो एउटा व्यक्ति केन्द्रित चाहिँ पार्टी हो त हामी यसरी बुझौँ किनभने उसको कुनै इतिहास छैन भर्खर जन्मिएको छ उसको नीति कार्यक्रम के हो अहिलेसम्म त्यो पनि थाहा छैन त्यसले गर्दाखेरि उसलाई लोकतान्त्रिक दल भन्नुभन्दा पनि चाहिँ एउटा चाहिँ व्यक्ति केन्द्रित पार्टी हो त्यो रवि लामिछाने केन्द्रित पार्टी हो त्यसलाई त्यसरी हेर्नुपर्छ उसँग चाहिँ नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक दललाई जोड्न मिल्दैन किनभने उसले 7 दशकदेखि आजसम्म आउँदै गर्दाखेरि उसले आफूलाई चाहिँ लोकतान्त्रिक दल हुँ भनेर प्रमाणित गरिसकेको स्थिति छ इतिहासका विभिन्न कालखण्डमा चाहिँ उसले विभिन्न लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्दै चाहिँ देशलाई यहाँसम्म लिएर आएको हो होइन कति ठिक भएको छ गलित गलत भएको छ त आफ्नो ठाउँमा चाहिँ व्याख्या र विश्लेषण गरौँला तर नेपाली काङ्ग्रेससँग चाहिँ राजसभाको तुलना चाहिँ हुनै सक्दैन त्यसर्थ चाहिँ राजसभा भनेको चाहिँ इन्डियाको
जुन अरविन्द केजरीवालको चाहिँ तपाईँको आम आदमी पार्टी हो त्यस्तै जस्तो हो. एउटा एन्टी करप्सन मुभमेन्टबाट एउटा लिडर जन्मिन्छ अनि उसैले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ दल दर्ता गर्छ, केही मान्छेहरू त्यसमा चाहिँ जोडिन्छन्, उसले चाहिँ जनमत पनि केही प्राप्त गर्छ र ऊ एउटा व्यक्तिले चाहिँ त्यो दललाई पुरै चलाइरहन्छ. त्यो व्यक्ति सकिएको दिन दलै सकिन्छ. इन्डियामा पनि त्यही खालको चाहिँ स्थिति भइरहेको छ. त्यो भएर चाहिँ लोकतान्त्रिक दल भन्दा नि रवि लामी छानेजीको चाहिँ सत्ता महत्त्वाकाङ्क्षा हो. सत्ता महत्त्वाकाङ्क्षाले गर्दाखेरि चाहिँ उहाँलाई लोकतान्त्रिक दल भनेकोले चाहिँ एप्रोच नै गरेन. उही आखिरमा मात्रै एप्रोच गरेको त संसदमा पनि चाहिँ देखिन्छ कि मलाई चाहिँ डेढ वर्षको प्रधानमन्त्री दिँदै गर्दाखेरिमा अहिले चाहिँ गृहमन्त्रीबाट चाहिँ मेरो राजीनामा माग्ने यो कुन नैतिक आधार हो भनेर भन्दै गर्दाखेरिमा चाहिँ पछिल्लो समयमा काङ्ग्रेसले प्रयास गरेर होइन भने चाहिँ एउटा लोकतान्त्रिक चाहिँ विधि प्रक्रिया लोकतान्त्रिक पार्टी हो भने चाहिँ नेपाली काङ्ग्रेसले सुरुदेखि नै चाहिँ उसँग एक खालको चाहिँ संवाद गर्नुपर्ने चाहिँ स्थिति थियो. तर रवि लामी छाने चाहिँ व्यक्तिगत रूपमा चाहिँ सत्ता स्वार्थ कहाँनिर चाहिँ सिद्ध हुन्छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ कुन चाहिँ कम्युनिस्ट पार्टी कुन चाहिँ लोकतान्त्रिक पार्टीसँग त्यति धेरै सरोकार भएन. उहाँको चाहिँ सत्ता र उहाँलाई संरक्षण कसले गर्छ त्यो चाहिँ अहिलेका ठुला कम्युनिस्ट पार्टीबाट चाहिँ हुने देखिसकेपछि चाहिँ उहाँ त्यो बाटो लाग्नु भएको हो. उचाल्छन् उचाल्छन् र पछार्छन् भनेर जसले भनिरहेको छ. होइन मैले एउटा सत्यता चाहिँ के देख्छु भन्दाखेरि चाहिँ यदि साँच्चै नै चाहिँ यो अहिलेको चाहिँ मूल प्रवाहको राजनीतिक दलहरूले विशेष गरेर नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्रले उदाउँदै गरेको पपुलिस्ट चाहिँ जुन दल हो त्यो दललाई चाहिँ त कुनै न कुनै रूपमा चाहिँ खुम्च्याउनु पर्ने हुन्छ. त्यसका लागि काङ्ग्रेसले संसदलाई प्रयोग गर्यो. उनीहरूले चाहिँ सत्तामा लिएर आएर खेलाइ खेलाइ चाहिँ तपाईँको बडीमा जहिलेसम्म यो सत्ता जाँदै जान्छ रविजीको चाहिँ त्यो जुन चाहिँ नेम फेम हो होइन उनको चाहिँ जुन प्रतिष्ठा हो त्यो दिनदिनै चाहिँ घट्दै जान्छ र चुनावको बेलासम्ममा चाहिँ सायद उहाँको चाहिँ कन्टेस्ट गर्न सक्नु चाहिँ सक्नु त्यो स्थितिमा चाहिँ पक्कै पनि पुर्याइदिन्छ. त्यसमा त कुनै दुविधै छैन. त्यस्तो अवस्था सृजना होला एक्ज्याक्टली किन भन्दाखेरि चाहिँ पुराना राजनीतिक दलहरूले यदि नयाँ आउँदा उदाउँदै गरेका नयाँ आउँदै गरेका दलहरूलाई चाहिँ रोकेनन् भने त अन्तत खुम्चिन त उनीहरू नै हो नि त. त्यसले गर्दाखेरि उनीहरूले आफ्नो चाहिँ राजनीतिक चाहिँ बजुदलाई कायम राख्नको लागि पनि रविजीहरू जस्तालाई चाहिँ रोक्नुपर्ने चाहिँ आजको चाहिँ सत्ता पक्षको चाहिँ बाध्यात्मक स्थिति हुन्छ. आजको चाहिँ प्रतिपक्षको बाध्यात्मक स्थिति हुन्छ. त्यसले गर्दाखेरि चाहिँ उहाँ कुनै न कुनै रूपमा चाहिँ सत्ता मार्फत नै चाहिँ प्रयोग भइरहनु भएको छ. त्यो कहाँनिर गएर पटाक्षेप हुन्छ त्यो हेर्न मात्रै बाँकी हो. अब हामी कुराकानीको अन्त्यतिर छौँ. सभामुखको भूमिकाका विषयमा नेपाली काङ्ग्रेसले प्रश्न उठाएको छ, केही संविधानका ज्ञाताहरूले प्रश्न उठाएका छन्. संसदमा सभामुखको यो भूमिका चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ यति बेला सभामुख देवराज घिमिरेको भूमिका? हुन त देवराज घिमिरे अहिले सभामुख हुनुहुन्छ, उहाँका विषयमा चर्चा हुने नै भयो. योभन्दा अगाडि जस्तो अग्निसापकोटा भनौँ या त्यसभन्दा अगाडिको कृष्णबहादुर महरा भनौँ या रामचन्द्र पौडेल सभामुखहरूको भूमिका त्यो संसदीय व्यवस्था अनुसारको भइरहेछ कि छैन? मैले विगतको चाहिँ हाम्रो 48 सालदेखिको चाहिँ संसदीय अभ्यासलाई आजसम्म हेर्दै गर्दाखेरि र सभामुखहरूलाई मूल्याङ्कन गर्दै गर्दाखेरिमा एकजना दमन्ना ढुङ्गाना बाहेक अरू सबै चाहिँ दलका सभामुख, उहाँ पनि नेपाली काङ्ग्रेसबाट सभामुख हुनुभएको थियो तर कहिले पनि चाहिँ संसदमा चाहिँ उहाँले नेपाली काङ्ग्रेसबाट म आएको भन्ने कुरा गन्दै दिनु भएन. किनभने त्यो निष्पक्षता खोजेको हुन्छ संसदले. त्यो अवस्थामा चाहिँ कतिपय अवस्थामा प्रधानमन्त्रीसँग उहाँको टसल पनि परेको थियो होइन. उहाँले मात्रै एकजना निष्पक्ष भएर सभामुखको भूमिका निर्वाह गरेको, बाँकी सबै सभामुख भनेको दलका पक्षमा चाहिँ काम गर्ने भएको कारणले गर्दाखेरि सभामुखको भूमिकामा साँच्चै भनिनु कुनै पनि सभामुखहरू त्यसपछिका चाहिँ निष्पक्ष चाहिँ देखिएनन्. संसदीय अभ्यास र आचरणका पक्षमा चाहिँ त्यसपछिका सभामुखहरू चाहिँ देखिएका छैनन्, यो मेरो मूल्याङ्कन हो. त्यो भएको कारणले गर्दा आज देवराज घिमिरे एमाले पार्टीबाट सभामुख हुनुभएको छ, उहाँले पार्टीका लागि प्लिड गर्ने हो, पार्टीलाई के गर्दाखेरि हित हुन्छ त्यो मात्रै काम गर्ने हो कि संसदीय चाहिँ मर्यादा र संसदीय आचरणलाई चाहिँ उच्चतम बिन्दुमा लिएर जानुभन्दा पार्टीको हितमा काम गर्दै गर्दाखेरिमा आज संसदमा चाहिँ यो जुन दुर्दशा हामीले देखिरहेछौँ त्यहाँ कहीँ न कतै सभामुखको भूमिका पनि दोषी छ. हामीले प्रतिपक्षलाई मात्रै नभनौँ सत्ता पक्षलाई मात्रै नभनौँ, उहाँको एउटा सभामुख भनेको त्यो पद र गरिमालाई पनि चाहिँ जो नसकेको चाहिँ पक्कै पनि देखिन्छ.
हुन्छ, आजका लागि कुराकानी यति गरौँ. समय दिनुभयो, धेरै धन्यवाद तपाईँलाई. हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद. हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्दलसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.